किशोर किशोरी को कमाल। सहयोगी कंचन। लोसार को महत्व। मनिका का चित्र। नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। यो साता एउटा दुःखद खबर आयो। पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भयो। नयाँ पुस्ताको तर्फबाट उहाँलाई हार्दिक श्रद्धाञ्जली। त्यसो त यो साता केही खुसीका खबर पनि आए। लामो समयदेखि बन्द रहेको बिरगञ्ज सिमाना खुलेको छ। सामान आउने जाने क्रम बढेको छ। अब बिस्तारै सामानको भाउ पनि घट्दै जाला। अरू खुसीको खबर चाहिँ खेलकुदमा नेपाली किशोर किशोरीले ल्याएका छन्। नेपालले आइसिसी अन्डर 19 विश्वकप क्रिकेट जित्न नसके पनि नेपाली किशोर खेलाडी सन्दीप लामिछानेको नाम भने चम्किएको छ। पाकिस्तान विरुद्धको खेलमा ह्याट्रिक गर्ने सन्दीपको बलिङको विश्वभरि चर्चा भइरहेको छ। सन्दीपलाई अस्ट्रेलियाका महान खेलाडी सेन वर्नसँग तुलना गरिएको छ। यसै गरी भारतको सिलोङमा भइरहेको 12 दक्षिण एसियाली खेलकुद सागमा नेपालका लागि पहिलो स्वर्ण जित्ने निमा घरती मगर पनि कक्षा 10 पढ्ने किशोरी हुनुहुन्छ। उसुतर्फको नान्ताऊतर्फ स्वर्ण जित्ने निमाको यो पहिलो अन्तर्राष्ट्रिय अनुभव हो। नेपालकी 13 गौरीका सिंहले पनि पौडीमा धेरै पदक ल्याएर नेपालको पदक तालिकालाई माथि उठाउनु भएको छ। गौरीकाले पौडीको 400 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान पनि बनाउनुभयो। स्कुले विद्यार्थी विजय सिन्जाली र सुस्मिता तामाङले पनि उसुमा पदक जितेर देशको नाम राख्नुभएको छ। नेपाली किशोर किशोरीहरू खेलकुदमा मात्र होइन, घर परिवार धान्न पनि उत्तिकै सिपालु छन्। अबको कथा ललितपुर बुङमतीकी 13 कञ्चन तुलाधरको हो। कञ्चन पढ्नुहुन्छ। फुर्सदको समयमा घर परिवारलाई सहयोग गर्नको लागि पानीपुरी र चटपटे पनि बेच्नुहुन्छ। कञ्चन तुलाधर 13 हुनुभयो। उहाँको घर ललितपुरको बुङ्गमतीमा हो। साह्रै दुःख छ कञ्चनको घरमा। त्यसैले खाली समयमा उहाँ आफ्नो आमालाई पानीपुरी चटपटे बेच्न सघाउनुहुन्छ। शनिबार स्कुलबाट आएपछि शुक्रबार पनि फुल प्रेड हुन्छ। अनि त्यस स्कुलबाट आएपछि कहिले ट्युसन पढ्नुपर्छ, ट्युसन पढ्छु स्कुलमा, अनि फेरि स्कुलबाट आएपछि मात्रै गर्छु। फेरि कक्षा 7 पढ्ने कञ्चनलाई काम गर्नुपर्दा समस्या पनि धेरै आएको छ। पसलमा बस्नुपर्छ नि त, अनि होमवर्क गर्न जा भने पनि जान्छ। होमवर्क गरेर गर्दै फेरि मेरो बहिनीले बोलाउन आइसक्यो हुन्छ क्या, अनि मम्मी काम पसलमा हुल भइसक्यो, छिटो आऊ त्यहाँ काम गर्नु पऱ्यो भने बोलाउन आउँछन् क्या। घर अगाडिको ठेलामा बसेर कञ्चनले पानीपुरी बेचेको पैसा घर खर्चको लागि प्रयोग हुन्छ। ड्याडीलाई कहिले काम छ नि, खर्च त्यति टाकटुक खर्च गर्नुपर्छ। ड्याडी पनि काम जानुहुन्छ, त्यो त फ्युचरको लागि जम्मा हुन्छ है। अनि घरमा यतै स्कुल जानलाई बहिनीलाई त्यही पैसा मागे गर्छ, खाजा खानुपर्छ, उसलाई दिनुपर्छ। त्यस्तै बुबाले मात्र काम गरेर घर नचल्ने भएपछि आमा र कञ्चनले यो काम गर्नु परेको हो। घरमा बसेर पनि एउटा त काम गर्नु पऱ्यो नि भनेर पानीपुरीहरू राख्नु भएको क्या। वैशाख 12 भूकम्पपछि कञ्चनको आमाले यो ठेलगाडामा पानीपुरी बेच्न थाल्नु भएको हो। पहिला त 1 चामल ल्याएर खानुपर्छ, अहिले त हुँदो हुँदैन क्या, एकैचोटि लिएर आउनुहुन्छ अनि राखिराख्नुहुन्छ, अनि भोलि पर्सिलाई काम लाग्छ भनेर। दिनभरि काम गरे पनि खासै फाइदा भने हुँदैन। 1000 चाहिँ कट्छ होइन, तर त्यो 1000 कट्यो भने त पैसाको उठ्दैन भन्नुहुन्छ क्या। त्यो पनि उठ्यो भने अलिअलि उठ्छ, त्यो पनि घरको लागि चाहिन्छ भन्छ। सानै उमेरदेखि घर चलाउन काम गर्नु परे पनि कञ्चन नरमाइलो भने मान्नुहुन्न। म एक्लै भयो भने साथीहरू हुलाउँछ नै, साथीहरू बसेर कुरा गर्न पाइन्छ, अनि फेरि उनीहरू फेरि जान्छ, फेरि अर्को आउँछ, त्यस्तो भइरहेको हुन्छ क्या, अनि फेरि त्यति अड फिल चाहिँ लाग्दैन क्या। यो साता तामाङ समुदायले सोनम लोसार र शेर्पा समुदायले ग्याल्बो लोसार एकै दिन मनाए।
माघ 26 गते दुबईले बाँदर वर्गमा परेको नयाँ वर्ष 2134 स्वागत करे। नयाँ पुस्ता पनि नयाँ वर्ष मनाउनको लागि 15 वर्षीय दावा नोर्बु शेर्पाको घर पुगेको थियो। त्यसले नेमिलाति दाहनु शेर्पासी तारिङ मेजोति निदेकी नयाँ वर्षकी दिलो साथी सुरु गरेको। अहिलेको यो हाम्रो लोसार चाहिँ अब पुरानो वर्ष सकेर नयाँ वर्षको सुरुवात हुँदै गएको हाम्रो लोसार हो। हाम्रो लोसारमा चाहिँ बिहानै अब आइमे मान्छेहरू चाहिँ राम्रो लुगाहरू लगाएर गरगहनाहरू लगाएर काँक्रीमा पानी थाप्न जान्छन् धारामा। अनि उनीहरूले अब धारालाई यस्तो घिउहरू जस्तो दल्ने गरेर अनि पानी ल्याउँछन्। खास गरी बिहान हामी 3 बजे उठेर हामी चाहिँ अब धारामा पानी थापेर हामीले चाहिँ पानी देउतालाई पानी चढाउने त्यो ल्याएको पानी चाहिँ हामी एकदम राम्रोसँग 3-4 दिनसम्म हामी राख्छौँ। वास्तवमा लोसारको अनुसार चाहिँ लो भनेको चाहिँ महिना साल अनि सार भनेको चाहिँ नयाँ र अर्को भाषामा चाहिँ लोसार भनेको चाहिँ पुरानो वर्ष सकेर नयाँ वर्षको सुरुवातलाई चाहिँ लोसार भनिन्छ। र हाम्रो घरमा चाहिँ यसै गरी पूजाहरू अलि सानै पूजाहरू गरिन्छ। अनि 29 गतेको दिन चाहिँ हामीले बिहानै घरहरूको सरसफाइ गरिने घरहरू सरसफाइ गरिन्छ। अनि बेलुका भएपछि हामीले 9 वटा खाले गेडागुडीको खाने भन्ने चाहिँ पकाइन्छ फगी भन्ने। त्यसमा चाहिँ हामीले मैदा एउटा मुछेर त्यसमा गोलो मैदाभित्र काठ नुन खोर्सानी जस्ता आदिहरू हालेर हामीले घरका परिवारहरू जति छन् उनीहरूले त्यति दिन्छन्। दसैँमा टिकाहरू लगाउने गर्छन्। तर हामीले चाहिँ यसमा अब आफ्नो पिठोमा चाहिँ चिनीहरू हालेर जस्तो अब कहीँमा हालेर अलि चेटे बनाएर पाहुनाहरूलाई दिने स्वागत गर्नेलाई चाहिँ त्यस्तो गर्दछन्। पाठ पूजा सकेपछि हामीले छङ्गुल भन्ने खाइन्छ। त्यो छङ्गुलमा चाहिँ अब काजु नरिवल अब स्याउहरू पनि काटेर हालिन्छ। अनि त्यसलाई त्यहाँ छाङमा चाहिँ पकाएर चम्बा हालेर छङ्गुल भन्छ। त्यो सबभन्दा पहिला हामीले खानुपर्छ। अनि छिमार भनेको पिठोले चाहिँ स्वागत गर्ने। अब स्वागत गरेर चाहिँ छिमार खुवाएर छिमारबाट फेरि एउटा चाहिँ झल हुन्छ, त्यो चाहिँ छाङ नै हुन्छ। त्यो खाएपछि हाम्रो चाहिँ आज दिन सुरु हुन्छ। दसैँमा सेलरोटीहरू हुन्छ नि त्यस्तो खाएको जस्तो गरी हामीले चाहिँ यो सम्पूर्ण यो देशमा भएका बुद्ध धर्मावलम्बीहरू मान्नेहरूले चाहिँ यस्तो छङ्गुलहरू खाने गरेका छन्। र खाप्से चाहिँ अब हामीले यतिकै रोटीहरूमा बनाएर त्यतिकै हाम्रो ट्रेडिसन आफ्नो संस्कृतिहरू अलि जोगाउनको लागि हामीले यस्तो गरेका हुन्छ। मैले लगाएको चाहिँ यो बखु हो, यो तेतुङ भन्ने, यसलाई चाहिँ माथिको चाहिँ तेतुङ हो। हामीले चाहिँ लगाइन्छ अब केटीहरूले चाहिँ बखु लगाइन्छ। अब त्यो चिनो त पहिल्यैदेखि नै थियो तर अहिलेको अनुसार चाहिँ घोडा भेडा मुसा सर्पो अनि यस्तो ड्रागनहरू हुन्छन्। म चाहिँ सर्पो परेँ र मलाई चाहिँ त्यति सर्पोदेखि डर लाग्दैन। आजको दिन त अब मलाई त्यस्तो थाहा थिएन। खासै गरी मम्मीले बिहान भन्नुभयो उठेर अब आफूभन्दा ठुलो मान्छेबाट दर्शन लिनु आशीर्वाद लिनु भन्नुभयो भने मैले खाताहरू लगेर गरेँ। मलाई खुसी नै लागिरहेछ आफ्नो ठुलोभन्दा हजुरआमाबाट आशीर्वाद लिनु पाएँ, आमा बाबाबाट आशीर्वाद लिनु पाएँ। आज खासै त्यस्तो घरहरू बाह्रबाटै जानु पाउँदैन तर मैले मेरो पैसा चाहिँ लाफिङको खुत्रुङ्गेमा हालेर राख्छ बजेट गरेको पैसा अब पछि केही आफ्नो छोराछोरीको पढाइको खर्चतिर। अब यो चाहिँ दोजा चाहिँ हामीले हरेक साल चाहिँ यो दोजाहरू चाहिँ लगाउने गर्छ। यसलाई हामीले लुङदर भन्छ। लुङदर भनेको चाहिँ यो लगाएपछि हामी घर परिवार मात्रै होइन यो टोलको मान्छेलाई पनि यसले रक्षा गर्छ। यसले जति हावाले हल्लाउँछ त्यति चाहिँ हाम्रो दशहराहरू चाहिँ यसले चाहिँ उडाएर लान्छ। दसैँमा तपाईँहरूले जस्तो रमाइलो गरेर नेपाली गीतहरूमा नाच्ने जस्तो हामीले चाहिँ यो लोसाको दिन सेब्रु भन्ने चाहिँ एउटा शेर्पाको कल्चरको डान्स हो। यो चाहिँ कल्चरको ड्रेसहरू लगाएर नाच्ने गरिन्छ। चिरबिर गर्छ भगेरा चिरचिर गर्छे भगेरी भन्ने कविता त सुन्नुभएकै होला। मनिका डङ्गोललाई चराचुरुङ्गी साह्रै मनपर्छ। त्यसैले चित्र बनाउने भन्ने बित्तिकै उहाँको कुचीले चराको आकार लिइहाल्छ। आफूले बनाएका चित्रलाई माघ 26 गतेदेखि उहाँले प्रदर्शनीमा राख्नुभएको छ। चिरबिर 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 का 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 चिरबिर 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 चिरबिर।
डाफे, भंगेरा, गौथली, काग यस्तै विभिन्न चराको चित्र बनाउन रुचाउनुहुन्छ 16 वर्षीय मनिका डङ्गुल। सानै उमेरदेखि चित्र कोरे पनि मनिकाले एसएलसी पछि पनि चित्रकै क्लास लिनुभयो। चित्रको क्लासमा पनि विशेष चराकै। किनभने आफूले बनाएको चित्रको एकल प्रदर्शनी गर्ने सपना थियो मनिकाको। आई हर्ड लाइक 16 इयर्समा कसैले हुन्छ नि अब चिल्ड्रेनहरूले सोलो चाहिँ ग्रुप एक्जिबिसन त भइरहन्छ तर सोलो चाहिँ कहिले पनि गराएको छैन भन्ने मैले सुनेको थिएँ। अनि मेरो चाहिँ गर्दा हुन्छ कि हुँदैन भनेर सोद्धा चाहिँ हुन्छ, यो चाहिँ रिकर्डको हिसाबले पनि राम्रै हुन्छ भन्नुभयो। अनि त्यही हो, त्यहीँबाट मलाई चाहिँ केही डिफ्रेन्ट गर्नु थियो, त्यसैले पनि हो सोलो एक्जिबिसनको कन्सेप्ट आएको। आफ्नो सपना पुरा गर्नको लागि मनिकाले इमेज अफ नेपाली बर्ड्स भन्ने शीर्षकमा रङ्गीबिरङ्गी चराचुरुङ्गीको चित्र बनाउनुभयो र आफूले बनाएको 35 चित्र नेपाल कला परिषदमा प्रदर्शनीमा राख्नुभएको छ। यस काममा ज्यापु महागुठीले मनिकालाई सहयोग गरेको हो। नेपाललाई नै रिप्रेजेन्ट गर्ने कुनै चिज छ भए अब त्यो चरा पनि हो। नेपाललाई टुरिज्म इन्डस्ट्रीमा एकदम फ्लोरिस हुन लाइक हुन सक्ने लाइक क्यापेसिटी भएको पनि धेरै क्यापेसिटी भएको पनि लाइक कन्ट्री हो होइन। अब त्यसैले अब नेचुरल ब्युटीतिरै जाऊँ भनेर अनि फर्स्टमा त अब एकचोटि चाहिँ मैले साथीको बर्थडे पार्टीमा जाँदाखेरि बर्ड एउटा गिफ्ट गराएको थिएँ अनि त्यही बर्ड राम्रो लागेर अनि त्यसले पनि हुन्छ नि अब एक्जिबिसनै गर्ने हो भए यस्तो बर्डै गर्दा हुन्छ भन्नुभयो अनि मैले पनि बर्डै प्र्याक्टिस गरेँ अनि त्यही हो। सुरुवातमा भने उहाँले सोचे जस्तो चित्र बनेनन् तर हार नखाई कहिले नथाकी मनिकाले अभ्यास गर्दै जानुभयो। बुवा पनि चित्रकार भएकोले मनिकालाई अझै बढी हौसला मिल्यो, घरमा नै अझै बढी सिक्ने मौका मिल्यो। फर्स्ट ट्राईमा चाहिँ केही पनि हुँदैन रहेछ तर गर्दै गयो भने चाहिँ डेफिनेटली हुन्छ नि प्रोफेसनलिजम चाहिँ यु क्यान एचिभ। थ्री डेज कन्टिन्युस पनि गर्न सक्छु, यो जोर गर्ने चाहिँ मैले 3 days कन्टिन्युस गरेर गरेको तर कहिले झ्याउ चाहिँ लाग्दैन पेन्टिङमा। त्यस्तो टायर्ड चाहिँ कहिले पनि हुँदैन, यस्तो एकदम झ्याउ लायो भने पनि पेन्टिङ गरेर मुड लाइक राम्रो हुन्छ होइन। नेचरसँग त क्लोज नभएर लाइक मलाई त अब डिफ्रेन्ट फर्म ट्राई गर्नु छ। मेन त मलाई सेमी एब्स्ट्र्याक्टतिरै जानु छ जस्तो लाग्छ, लाइक ट्रेडिसनल पेन्टिङहरूलाई बुझ्न चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। त्यही अब बर्डबाट चाहिँ मैले स्टार्टिङ मात्रै गरायो मैले यो फर्स्ट सोलो एक्जिबिसन। अब फेरि प्लस टू पछि 6 months ग्याप हुन्छ, त्यसमा पनि मैले गर्दै गरेर अब अर्कै थिममा लाइक नेपाललाई रिप्रेजेन्ट गर्ने अथवा कुनै अर्को सब्जेक्टमा चाहिँ म फेरि पनि यस्तै सोलो एक्जिबिसन चाहिँ गर्न चाहन्छु। अब यसको लागि फेरि टेक्निक्स नयाँ टेक्निक्सहरू सिक्छु। एकदम ठुलो एचिभमेन्ट चाहिँ हाम्रो WWF एकचोटि पेन्टिङ एक्जिबिसन गराएको थियो अर्गनाइजेसनले, त्यसमा चाहिँ 50 समथिङ लाइक द्याट पेन्टिङ्सहरू सेलेक्ट गरेर फिनल्यान्डमा एक्जिबिसन हुन्थ्यो। त्यति बेला चाहिँ मेरो पेन्टिङ चाहिँ कन्सोलेसन विनर भएको थियो जुनियर क्याटेगोरीमा, म सानै भावेला होला त्यो। मैले के भनेको छु भने यो पेन्टिङहरू सेल भएको चाहिँ 50% म अर्थक्वेक भिक्टिम्सलाई दिन लगाएको हो, लाइक डोनेसन चाहिँ जता चाहिन्छ त्यता डोनेसन चाहिँ गर्न लगाएको हो मैले सेल भएको पेन्टिङबाट। हस्, आजलाई हाम्रो कार्यक्रम यति नै। अर्को साता अझै रमाइला कुरा लिएर तपाईँलाई भेट्न हामी आउने नै छौँ। तपाईँलाई हाम्रो कार्यक्रम चाहिँ कस्तो लागिरहेको छ हामीलाई स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउन चाहिँ नबिर्सिनुहोस् नि। कार्यक्रम नयाँ पुस्ता रेडियो सगरमाथा 102.4 MHz हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 59 रेडियो स्टेसनबाट सुन्न र 12 टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।